यो चाहिँ डन भयो 300 मा दाइ अनि सर हेलो हेलो सबैभन्दा ठुलो भाइ जस्तो याद पो रहेछ न त डिलिट गर्न मिल्छ न त फर्मेट नै गर्न मिल्छ आदिकी आए मेरो भनेको त सँग गरेर राख्नु भएको रहेछ यार आज पैसा पैसा भएन पैसा भएन तेल हाल्न कति पुग्दैन धर हुन्छ पर्स हेरेको मैले 80 पैसा छ मेरोमा आइसक्यो मेरो पर्स पनि खाली भइसक्यो यार पैसा पनि ल्याउनु पर्यो त यो ल जतै बस्छ हेलो नमस्ते वेलकम ब्याक टु अ न्यू ब्लग आजको ब्लगमा चाहिँ तपाईँलाई स्वागत छ आज हामी यतिकै सुदीप दोस्तको कामले भएर जाँदैछौँ किनभने ऊ चाहिँ घर फर्किँदैछ त्यही भएर अब म चाहिँ रेडी हुन्छु मनिष पनि यहाँ रेडी हुँदैछ नुहाउँदैछ उपदेश यहाँ बसिरह आफ्नो काम गरिरह म चाहिँ रेडी भइसकेँ अब यतिकै हो रेडी मनिष चाहिँ रेडी हुँदैछ ओ उपदेश छिटो उठ्न जाम ल अब चाहिँ हामी भाइ निस्किन्छौँ म चाहिँ यहाँ जुत्ता लाउँदैछु मनिष सर मेरो त्यो आइफोन ल्याइदिनु पऱ्यो है 15 प्रो म्याक्स त्यो चाहिँ छुट्नु भएन थ्याङ्क यू उपदेश त साँच्ची जाँदैनस् नि हेलो ऊ चाहिँ आफ्नो काम गर्दैछ अब मनिष र म बस्न जानुपर्ने भयो किनभने त्यहाँ मेरो पोखरादेखि ब्लाङ्केटहरू हल्का फुल्का सामानहरू आउँदैछ त्यही भएर रिसिभ पनि गर्नु छ अहिले टाइम चाहिँ भन्नुपर्दा ठ्याक्कै 2:13 भइसक्यो सायद आधी घन्टाभन्दा धेरै लाग्छ होला आफूलाई बस पार पुग्नको लागि सामान पनि 3 बजीसम्म पुगिहाल्छ सुदीप पनि घर जानुपर्नेछ किनभने उसले चाहिँ 1 हप्ताको लागि मात्र आएको थियो यतातिर सकियो अब घरसम्म जाने उसको हल्का फुल्का काम भएपछि 2 महिनापछि आउँछु भन्दैछ अब यस्तै छ हेलो भाइ तिम्रो नाम के हो हेलो तिम्रो नाम के हो ल गुड तुला तुला मिन्स राशि तुला राशि हेलो म बसमा जाँदैछु यार त्यो सुदीप हिजोको एउटा साथी थियो नि त्यो पनि जाँदैछ के त्यही भएर न्यौपा नै आउँछु भन्दैछ बसमा पनि पुगिसक्यो अब बस जाने हामी चाहिँ सामा खुसी पुगिसक्यौँ अब यहाँदेखि चाहिँ हिँडेर जाने बसमा धेरै टाढो छ नि यहाँदेखि त्यही 5 मिनट 10 मिनट ल हाम्रो लागि 5 मिनट पुगिन्छ मजाले अनि अब कहिले पो बनाउने यो बाटोहरू अब चाहिँ यताभित्रको बाटोदेखि जानुपर्ने हुन्छ किनभने यता लास्टै धेरै फोहोर धुलो छ त्यही भएर अस्तिचोटि म घरदेखि पोखरा जाने होला कि बसमा बाटोमा ठ्याक्कै खाना खाने ठाउँमा रोक्यो त्यहाँ रोकेपछि एउटा खेलाउने जस्तो लक्की सेभेन जस्तो टाइपको हुन्छ नि त्यो खेल्ने के 3टा यत्रो स्ट्राइकरभन्दा ठुलो थियो कि स्ट्राइकर डबल साइजको थियो त्यसमा चाहिँ फेरि उसले दसैँवटामा लक्ष्मी माताको फोटो के तल भने नि भनेन नि मैले दसैँ माताको थियो यता मैले घरमा पनि भनेको थिएन तर थाहा भइसक्यो उसले भनिदियो कि के भन्छ मैले क्लासीवटा चाहिँ हुन्छ नि उसले भनिदियो त्यसपछि फेरि हेरिरहेको थिएँ कि मैले यति धेरै भिड थियो त्यहाँ त्यसमा फेरि हात त घुमाने कि त्यसले हातले दसैँ भएको ठाउँमा त्यसले हामीले हात राख्यो भने पैसा त राख्छ क्या सबै दाउ लगाने त्यहीमा त्यसो गर्ने डबल हुने पैसा फेरि त्यसमा मैले त फेरि उसलाई पैसा हाल्छु भने पैसा हाल्ने भनेपछि फेरि त्यसमा 1000 रुपियाँ हालेको सुन्नु बाहिर निक्नु क्या सँगै भाइको पनि पैसा पैसा हालिदिए हाले नि सुन्नु त गयो अरू चुट्टी हालेँ फेरि त्यो पनि 2000 भने चार्ज गर्दै छिटो खाउँ छिटो खाउँ भने किन अरू मेरो पैसा गयो यार यो निकाल्नुपर्छ अब छिटो हाल्नु पैसा भने त्यसलाई नै हाल्यो 1000 रुपियाँ गयो त्यसपछि त्यो खल्लास तालिकाले भाइ के गरेको तिमीले यस्तो यस्तो मगाउनु पर्ने यता अरू भन्नुला त्यसपछि फेरि त्यो दाइले भाइ म हालेँ नि तिमी खपाउनु तिमीले यस्तो दिनुपर्छ यता अरू हालिदिएन मैले हालेपछि फेरि त्यो दाइले त पुग्यो कारणले त होला हेरौँ भाइ यसरी हो भन्नुला त्यसपछि फेरि मैले होइन त्यहाँ अझै गरिदिनु त गरिदिनु 2000 हालिदियो 2000 पनि भयो त्यसपछि मैले के भन्यो मिलेको रहेछ कि त्यसको साइड साइडको पनि मैले के भन्ने रहेछ भनेपछि बाबु छिटो हालेपछि छिटो हाले यसमा हुन्छ फिक्स हुन्छ मैले देखिसक्छु तिम्रो त यस्तो हेरिदिने यहाँ अझै अहिले हाल्ने 40-50 हजार हाल्ने के आफ्नो मान्छे रहेछ पछि मैले कुराकानी बुझ्दाखेरि 4000 गइसक्यो 4000 गएपछि पर्स हेरेको मैले अझै पुग्यो पैसा चाहिँ मेरोमा ए के भयो यारमा पैसा त गएन भनेर सोचेँ अझै 2000 हालेको गयो त्यो पछितिर होइन पछितिर के भयो सोचेँ होइन मैले कहाँ रहेछ यो पैसा कहाँदेखि आयो मेरो भनेको त सँग गरेर राख्दैको रहेछ कहाँदेखि आयो मेरो भनेको सँग गरेर राख्दैको रहेछ 6000 सब 2000 भयो के त्यस्तो भयो म्या हामी चाहिँ बस पार पुगिसक्यौँ भर्खरै विवेकले कल गरेको थियो अब
तिनीहरूलाई भेट्नु छ, भेटेर त्यहाँ टिकट सिकट मिलाएर सुदीपलाई घर पठाउनु छ। आइसक्यो? यस, फाइनली कहाँ छ सुदीप? चाहिँ हामीलाई यहाँ आउनु भन्नुभएको थियो, खै कहाँ जानुभयो हाम्रो त्यतै काटिदिनु भयो, खाना खाना पनि खिलाइन्छु भन्नुभएको छ अहिले। अब त्यही हो, 4:30 बजेको बस रहेछ। ल ल दाइ, यो 3 नम्बर गेट छ नि, त्यहीँनिर छ अहिले। यो चाहिँ डन भयो 300 मा दाइ, चल्छ चल्छ नि। इन्डिया इन्डिया जानु पर्छ कि न हजुरलाई सँगसँग लिन पर्दैन? 300 मा गरिदिनु भयो। यो चाहिँ मेरो मिस्त्रीको लागि हो, पहिला फोन पे गर्नुपर्ने रहेछ। आइसक्यो मेरो अब चाउमिन, मोमो चाउमिन खायो। अब बस त्यो मेरो सामानवालालाई कल पनि गरेको थिएँ, त्यो 1-1.5 घन्टा लाग्छ भन्दैछ, त्यही भएर अब एकछिन बस्नु पऱ्यो। के गर्नु त हाम्रो मास्टर हो, खै त हाम्रो कहाँ पर रहेछ सुदीप, हेरौँ त। 15 हो क्या पछाडि हो बिए हो यो यो ल चाहिँ त्यहीँ बस्छ। ल भाइ 5:20 भइसक्यो, अझै 1 घन्टा लाग्छ भन्दैछ। 6:24 भयो टाइम ट्याक्क, गाडी पनि आयो। ल है साथीहरू, फाइनली पुगिसक्यो, हाम्रो ब्याग पनि आइसक्यो। यसको यो लतार्ने नै पुरै टुटेर ध्वस्तै बनाएर ल्याइदिए रहेछ, त्यसमाथि अझै 500 रुपियाँ दिएँ मैले। अब होटेलतिर जाँदैछ, बसहरू पनि आउँदै छैन हाम्रो उता जाने। अब हिँडेर जानुपर्ने कति किलोमिटर छ? 8 किलोमिटर। पुरै 8 किलोमिटर जानुपर्ने, हामी यहाँदेखि थुप्रो अलि अगाडि बिएक सर पनि बोक्थ्यो, हामीलाई बिएक सरलाई त्यहाँ बस रोक्न पठाइरहन्, किनभने हामी 2 किलोमिटरभन्दा बढी हिँडिसक्यौँ। अब हामी सक्दैनौँ योभन्दा बढी हिँड्न, सकिन्छ र अब सकेन, अब कस्तो गाडी अब चाहिँ गाडी टेक्सीमा जानुपर्छ, अब त टेक्सीमा जानुपर्छ, पुरा फुल छ यार। कहाँ बस्ने हो भने सर? फुलहरू त मोबाइल हान्छ यार, मर्दिने भयो के भन्छ न, कस्तो राम्रो सबैभन्दा ठुलो भाइरस त याद पो रहेछ, न त डिलिट गर्न मिल्छ न त फर्मेट नै गर्न मिल्छ। अब पछाडि एकजना झर्नको लागि अब सबै झर्नु पर्ने भयो, ल खाइ पनि झर्ने। आज त पैसा पैसा भएन, पैसा हुनु तेल हाल्न पैसा पुग्दैन, धाउँ हुन्छ। ल थ्याङ्क यू दाइ, झारी ल विवेक सर धन्यवाद। अब हामी सिधै घरतिर, पर्स पनि खाली भइसक्यो यार, पैसा पनि ल्याउनु पर्यो त। 7:22 भइसक्यो, हामी पुगेको छैनौँ, केटाहरू अगाडि छ, अब धेरै छैन, 2 मिनट लाग्छ हाम्रो यहाँ घर पुग्न। ल गाइस फाइनली हामी घर पुगिसक्यौँ। 6500 ज्याकेट किने भने नि, 6500 ज्याकेट कति छ? आजको लागि यति नै, होप यु एन्जॉय दिस भिडियो, लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला, मेरो मन गरिदिनु होला गाइस, अनि उलाई पनि भन्दौ फेरि 2-4 शब्द तिमीले पनि यहाँ सब्स्क्राइब प्लीज, आउ त ध्यान नदिनु गाइस। अरू त्यस्तै हो, नयाँ ब्लगको लागि वेट गर्नु होला, थ्याङ्क यू।